अनि अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि त्यसको प्रोसेसरहरू र गुड वे अफ कम्पोजिङ अब मान्छेहरू कस्तो आउँछ भनेर हेर्छौँ होइन। सो मेन कुरा हामी कम्पोज चाहिँ किन गर्छौँ र त्यो भन्दाखेरि कम्पोजिसन भने के हो भनेर कसैले भन्न सक्छ? एनीवन अनम्युट गरेर बोल्नु हुन्छ। चारवटा अब्जेक्टलाई चाहिँ कसरी राम्रो हुन्छ भनेर कसै थाहा छैन मिलाउने ट्राई गर। ओके अब कम्पोजिसन भनेको चाहिँ इज द प्रोसेस अफ कोही बोल्न थियो जस्तो लाग्यो। ओके कम्पोजिसन इज द प्रोसेस अफ अरेन्जिङ समथिङ इन एन आर्टिस्टिक म्यानर बेसिकली होइन। अब कम्पोजिसन चाहिँ हामीले किन गर्छौँ मेन कुरा होइन। अब एउटा नोभल इमेजिन गर होइन, एनी नोभल। अब त्यसमा कतिजना प्रोट्यागनिस्ट छ, कतिवटा के अरे वाट्स द स्टोरी, वाट्स द फ्लो, वाट इज द थिम, वाट इज के अरे वाट इज इम्पोर्टेन्ट, यो कुराहरू हामीले एउटा नोभलमा चाहिँ मिलाएर बनाउनुपर्छ। अब के हुन्छ भन्दाखेरि लेट्स से अब प्रोट्यागनिस्टहरू हामीले 5 जना राखेको छौँ अरे होइन, अनि सबजनाको इक्वल त्यो पार्ट छ अरे स्टोरीमा खेल्न। अनि अब वाट इज द स्टोरी, स्टोरी अब लाइक धेरै नै जम्बल छ अरे होइन। अब कतै एलियन छ भने, कतै अब भूत छ अरे, कतै भूत छ भने, कतै अब के अरे उता मिलिट्री साइन्स के भइरहेछ अरे। अब त्यो सँगसँगै रोमान्स पनि छ, एक्सन पनि छ, सब मिलाएर अब के अरे बनाइरहेछ। धेरै जम्बल हुने भयो नि त। अब त्यो स्टोरीको मेन एक्चुअल त्यो कुरा के हो अलिकति राम्रो थाहा हुँदैन। अब त्यो स्टोरीको फ्लो कस्तो छ त्यो पनि हेर्ने हो। अब त्यसको फ्लो अलिकति मिला छैन लेट्स से अब यताबाट अचानक के अरे अब लेट्स से स्टोरी अब सुरु भयो 2025 मा, त्यहाँ अब पुरा त्यो वार चलिरहेछ, अनि अचानक यु गो ब्याक टु 2019 अनि त्यसपछि त्यहाँ अ पर्सन इज ह्याभिङ कफी इन द सप अनि त्यहाँ रोमान्टिक कुरा भइरहेछ। अगेन इट जम्प्स टु 2050 जहाँ पुरा के अरे स्पेसमा मान्छेहरूले त्यो के अरे एकअर्कालाई त्यो मार्न खोजिरहेछ। फ्लो भएन नि त। अब थिम पनि के भयो त, त्यति धेरै कुरा चलिरहेछ, अब त्यसको एक्चुअल स्टोरीले भन्न के खोज्यो थाहा भएन, अनि वाट इज इम्पोर्टेन्ट इज लस्ट। त्यति भएपछि अब त्यही कुरामा लेट्स रिफेस होइन। कुनै एउटा राम्रो नोभल हेरौँ। अब राम्रो नोभलको लागि कस्तो हुन्छ भन्दाखेरि प्रोट्यागनिस्ट आर क्वाइट लो, अनि सबको इक्वल पार्ट भए पनि उनीहरूले दे आर नट इन्टरफेरिङ विथ द स्टोरी होइन। अब प्रोट्यागनिस्ट के अरे स्टिल अब के अरे अब मोस्टली अब प्रोट्यागनिस्ट मोस्टली के अरे नोभलहरूमा मुभीहरूमा एउटा मात्र हुन्छ या 2टा हुन्छ म्याक्स होइन। अब स्टोरी के हो, अब स्टोरी अब नर्मली अब कस्तो हुन्छ भन्दाखेरि एउटा केटाले एउटा केटी भेट्यो अरे, अब त्यो लभ स्टोरी हुन्छ। अब बिचमा के अरे ब्रेक के अरे अब अलिकति फाइटहरू हुन्छ होला, पछि गएर द गाई गेट्स द गर्ल, अनि बिहे हुन्छ, अनि बच्चाहरू पाउँछ, अनि बुढा हुन्छ मर्छ। लेट्स स्टोरी त्यस्तो छ होइन। एउटा फ्लो त सक्सेस के अरे सक्सेस भयो नि त। यो कहाँबाट सुरु भयो, कहाँबाट एन्ड भयो, कहाँसम्म एन्ड भयो थाहा हुने भयो। थिम के हो पनि थाहा हुने भयो। रोमान्टिक नोभल हो भनेर त्यहीबाट थाहा हुने भयो होइन। वाट इज इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि लभ स्टोरी इज इम्पोर्टेन्ट त्यसमा चाहिँ होइन। सो ह्याभिङ अ के अरे अरेन्जिङ द थिङ्स इन अ प्रपर वे युजिङ द प्रपर त्यो के अरे सेट अफ एलिमेन्ट्सहरू इज अ गुड वे अफ कम्पोजिङ होइन। नोभलमा होस् या मुभीमा होस् वाट एभर। अब आर्टमा पनि या त अब यस्तो डिजाइनमा पनि अब इलस्ट्रेटर चलाउँदा, फोटोसप चलाउँदा फेरि भेन डिजाइन कम्पोजिसन इज स्टिल इम्पोर्टेन्ट, इज स्टिल भेरी इम्पोर्टेन्ट होइन। अब हाम्रो यहाँ के छ, माथिको इक्जाम्पल जस्तै देयर आर लट अफ थिङ्स होइन। अलिक कलर के अरे सब ब्राइट छ, भेरी ब्राइट छ होइन। सो when I ask you where your eyes go first, मैले हजुरलाई कुन सर्कलमा कुन ठाउँमा हेड देखाउन खोज्यो भन्दाखेरि कसैले भन्न सक्दैन नि। यति धेरै कुराहरू छ यहाँ के अरे। अब फोकस गर्ने कुनमा हो थाहा छैन। अब मैले यो देखाएँ भने फोकस हजुरको आँखाहरू केमा जान्छ भन्नु त। हजुर के देख्नुभयो सबसे पहिला यो के पिक्चर देख्ने बित्तिकै? ब्ल्याक सर्कल। मेरो म्युट रहेछ सरी। के देख्नुभयो? ब्ल्याक सर्कल हो, द मिडल ब्ल्याक सर्कल होइन। सो अब एउटाको चाहिँ के सुरु हुनु भन्दाखेरि मैले पिक्चरमा बनाएकोमा सबसे त्यो मैले मान्छेहरूलाई फोकस गराउन खोजेको कुरै इज द ब्ल्याक सर्कल इन द मिडल। अल्दो देयर लट्स अफ बिगर थिङ्स अराउन्ड होइन, स्टिल सबसे बढी कन्ट्रास्ट भएको चाहिँ यही छ। सो एउटा कुरा चाहिँ के स्योर गर्न मिल्यो भन्दाखेरि द आर्टिस्ट अर के अरे हुएभर is trying to make you focus on this spot specifically. अब अरू कुराहरू पनि छ which can be observed होइन। there is this big circle right beside होइन। यहाँबाट हेर यता आँखा जान्छ, यो ठुलो रहेछ भने देखियो होइन, यहाँ सानो सानो पनि देखिन्छ, यो धेरै रहेछ भनेर। सो यसले चाहिँ के गर्यो भन्दाखेरि इट्स नट अलोन,
त्यसले गर्दाखेरि इट्स अब द पिक्चर इज क्वाइट वेल ब्यालेन्स भनौँ न। अब हामीले कम्पोज गर्दाखेरि चाहिँ हेर्ने आज हामीले सिक्छौँ त त्यही पिक्चरमा अब कसरी त्यो मान्छेको अटेन्सन गाइड गर्ने, अब उनी अब त्यो प्रपर कम्पोजिसन त्यो मेथडहरू कस्तो हुन्छ। अनि अब मेन कुरा चाहिँ हामीले हेर्छौँ के हेर्छौँ भन्दाखेरि चाहिँ लाइक यसलाई प्रपरली ब्यालेन्स गरेर ब्युटिफाई कसरी गर्ने केहीलाई पनि। Alright, moving on. Compose गर्दाखेरि there are few things we need to keep in mind होइन। फोकस एलिमेन्ट, अब फोकस एलिमेन्ट के हो भन्दाखेरि these are the things that के अरे guide the eye to या त guide the viewer to see what you want to show them होइन। नेचुरली मान्छेहरूले केमा फोकस गर्छ बेसिकली हाई कन्ट्रास्ट। मैले अघि माथिको एक्जाम्पल देखाए जस्तै सब सेतो भएको त्यो ब्याकग्राउन्डमा एउटा सानो के अरे ब्ल्याक सर्कलमा के सबसे बढी फोकस गर। अल्दो देयर आर लट्स अफ अदर सर्कल्स अराउन्ड, सबसे पहिला आँखाले देखेको ब्ल्याक सर्कल हो। द्याट्स द उयो के अरे एक्जाम्पल अफ कन्ट्रास्ट। सेचुरेसन भनेपछि लाइक डे 1 कुरा के हो भन्दाखेरि द वान विच इज द मोस्ट हाइली सेचुरेटेड, त्यसमा चाहिँ आँखा बढी जान्छ। अनि त्यसपछि डिसेचुरेटेडहरू कलरमा चाहिँ अलिक कम जान्छ। क्यामेरा फोकस, क्यामेरा फोकस चाहिँ कस्तो भन्दाखेरि चाहिँ फोरग्राउन्डमा या त ब्याकग्राउन्डमा जुन कुरा छ नि, अब बाहिरको अरू सब डिफोकस गरेर जुन सब्जेक्टलाई मात्रै फोकस गऱ्यो भने द फोकस के अरे एलिमेन्ट इज सिन बाई द आई फर्स्ट होइन। मोसनमा चाहिँ अब इफ एभ्रिथिङ इज स्टिल एन्ड ओन्ली वान गाई इज मुभिङ या त एभ्रिथिङ इज स्टिल एन्ड ओन्ली वान सब्जेक्ट इज मुभिङ, त्यस्तोलाई चाहिँ अब आँखाले फोकस गर्छ। या त इफ एभ्रिथिङ इज मुभिङ एन्ड ओन्ली वान गाई स्टिल, त्यस्तो बेलामा चाहिँ आँखा त्यसमा फोकस गर्छ। फेस अर फिगर्स, बाई डिफल्ट अब पिक्चरमा फेस या त फिगर्स छ भने, ह्युमन फिगर्स छ भने द्याट्स वाट आर आइज फोकस अन फर्स्ट एभ्री टाइम। नो म्याटर जत्रो पनि ठुलो जत्रो पनि सानो सिन होस्, ह्युमन बडी या त ह्युमन फेस छ भने आँखाले पहिला त्यही क्याच गर्छ। इफ यु के अरे फन फ्याक्ट होइन, इफ यु नोटिस वरिपरि केही नभए पनि इफ यु फिल लाइक देयर इज समथिङ के अरे अब एकजना कोही उभिरहेको जस्तो लाग्छ नि कहिले काहीँ एट द साइड अफ यर आई होइन, यहाँ मान्छे उभिरहेर जस्तो लाग्यो भने यु जस्ट move your face to just see if whether what you saw was a human or just something else होइन। कस्तो भन्दाखेरि त्यत्रो कुरा आँखा देखिरहेको बेलामा पनि दिमागले पहिला के देख्यो भन्दाखेरि यता साइडमा एउटा फेरि उभिरहेको एउटा मान्छे देख्यो हो कि होइन। फन फ्याक्ट। अब नेगेटिभ स्पेस भन्दा के अरे सरी नेगेटिभ इट्स सपोज टु बी टी नट वाइट। सो नेगेटिभ स्पेस भन्दाखेरि चाहिँ इट्स के अरे बेसिकली एम्प्टी स्पेस, जुन ठाउँमा बढी खाली छ त्यस्तो ठाउँमा पनि आँखाले पहिला बढी फोकस गर्छ। बाहिर त्यो सब जम्बल गरेर बिचमा खाली ठाउँ राख्यो भने आँखाले त्यहीलाई पहिला देख्छ। सो दिज आर फ्यु नेचुरल फोकस एलिमेन्ट होइन। फर एक्जाम्पल कन्ट्रास्टको लागि देयर अल दिज ब्ल्याक उयो के अरे अम्ब्रेलाज अराउन्ड, तर यहाँ बिचमा रेड के अरे यो रेड उयो छ अम्ब्रेला, एक्चुअली सेचुरेसन मेन होइन। यहाँ डिप डिसेचुरेटेड त्योहरू छ कलरहरू साइड साइडमा, एभ्रिथिङ एल्स इज ब्ल्याक अरे ब्लू छ यतातिर है। पेन टु कहाँ बिर्सेको, यहाँ ब्लूहरू छ अलिअलि, तर यहाँ मेन यो रेडमा चाहिँ सबसे बढी फोकस जान्छ। अल्दो देयर लट्स अफ अदर त्यो ब्ल्याक थिङ्स अराउन्ड होइन, सबसे पहिला आँखा त्यो रहेको चाहिँ रेडमा। द फोटोग्राफर बेसिकली त्यसले यो के अरे इट्स क्वाइट इन्टेन्सनल, हि वान्ट्स टु लुक एट द रेड अम्ब्रेला, त्यो हेरेर थाहा पाउँछ। सो यता अघि हामीले फोकस र त्यो सेचुरेसनको कुरा गऱ्यो होइन, फोकस सेचुरेसन र कन्ट्रास्टको। यता चाहिँ मेन चाहिँ के अरे फोकस भएको छ, यहाँ फोरग्राउन्डमा मेनली देखिरहेछ होइन। सरी अब हाम्रो फोकस एलिमेन्टहरू एउटा टर्टल छ विथ हाउस अन इट्स ब्याक अनि एउटा यो छ बर्ड। अब हामीले सबसे पहिला आँखा जाने भनेको मेन त टर्टलमै हो। वी लुक एट द टर्टल्स के अरे बडी, वी लुक एट द हाउस अन इट्स ब्याक अनि त्यसपछि वी लुक एट इट्स फेस, अनि त्यहाँबाट वी लुक एट इट्स वेयर इट्स लुकिङ एट होइन। त्यहाँबाट हेरेर त्यसले के अरे यो चाहिँ एक्चुअली इट्स अ काइन्ड अफ गाइडिङ लाइन होइन, इट्स कल्ड इन्भिजिबल गाइडलाइन। अब हिज आइज आर एक्चुअली गाइडिङ अस टु सी द बर्ड। अनि त्यहाँ बर्डबाट हेरेर वी सी द स्टम्प्स, वी सी द मसरुम, त्यहाँबाट अलिकति डिटेल देखिन्छ। यता हेऱ्यो भने यु सी द बटरफ्लाइज अराउन्ड होइन। अनि त्यसपछि यहाँ के अरे फ्लावर्स एन्ड अल, अनि बिस्तारै यु सी द डिफोकस ब्याकग्राउन्ड। सो हाम्रो चाहिँ अब आर्टिस्ट के अरे यो चाहिँ 3D मोडल हो। 3D आर्टिस्टले चाहिँ what he has tried to focus the guide the viewer to is the turtle first, किनभने it's the biggest and the most saturated thing हैन। अनि अब looking at the next example हैन, यहाँ चाहिँ मैले ओके यहाँ चाहिँ अब धेरै कुरा छ, तर the first thing you will notice हैन is either the waterfall or you notice the humans। दुईटा मध्ये one of these two are the first thing you will see। सबले सबले ह्युमनलाई मात्र नदेख्ला, सबले वाटरफल मात्र नदेख्ला, तर अब डिपेन्डिङ अन अब के अरे वाट युर आइज आर फोकस अन फर्स्ट, यो दुईटा मात्रै एउटा कुरा चाहिँ यु सी फर्स्ट। तर अब त्यही
It's all about guiding, right? Or you see all this perspective, right? The perspective is not there just for your beauty, okay? It's actually guiding you towards looking at the waterfall basically. These are called artificial या त उ त्यो guidelines. Artificial or what do we say? Invisible guidelines. Invisible भन्न आएको मलाई दिमागमा हेर. So you will see the monks, होइन यता monksहरू हेर्नु भने पहिला सुरु you will see the river, होइन यता एउटा सानो stream छ, a stream if you follow then you will see the waterfall. Artist, let's say he wanted you to start here basically, होइन human figure राख्ने बित्तिकै this is the most body weight भएको कुरा हो, होइन in a composition. यहाँबाट सुरु भएर बिस्तारै वाटरको त्यो स्ट्रिमको यो मुभमेन्ट फ्लो गरेर he wants you to go back and look at the waterfall, and त्यहाँबाट सिधै he's taking you up to this castle over here. He's like त्यसरी गाइड गरिरहेछ. You see this kind of castle, and there's windows are using to intricate details देखाउन खोजिरहेछ, होइन अनि अब यताबाट बिस्तारै if you can want त्यसपछि यति देखेपछि it's all up to the viewer. त्यसपछि आई वान्डर गरेर जहाँ पनि हेर्न, त्यसपछि viewer is free to wander, होइन. Similarly, यता चाहिँ अब मोसनको एक्जाम्पल छ. Everything is moving यता, but the cyclist is still. अरू कुरामा देखिन्न. सबसे अगाडिको यो देखियो अनि यहाँबाट यो साइडमा पनि यो मान्छे रहेछ. He's also cycling together. This is an example of motion, motion in composition, होइन. These are natural guiding elements. यता चाहिँ अब नेगेटिभ स्पेसको कुरा भयो. मान्छे छ नभएको होइन. You either notice this or you notice this whole vast negative space all around. अब यही त हो. यहाँ the first thing you see, and त्यसपछि your eye can wander around. If you look at your human, your eye will wander around to see all the negative space and clouds. Although there is not much to see, but it's still a beautiful composition, there's a guy standing on a rock. It's not very congested, धेरै त्यो कुराहरु छैन. So still it's looking quite good. It's quite beautiful, होइन. कलर पनि आयो, कन्ट्रास्ट को कुरा छ, अनि त्यसपछि नेगेटिभ स्पेस, मेन त नेगेटिभ स्पेस को कुरा छ. Focus elements. Focal element influences. Influencers चाहिँ कस्तो हो भन्दाखेरि things that are not actually apparent, which will help you guiding the viewer, होइन. अब हाम्रो यो this is यो यसलाई चाहिँ अब rule of thirds भन्छ, यो हाम्रो पछि आउँछ, होइन. तर just for an example, this was the best one of the best medieval examples I found, होइन, of guidelines. अब अघि मैले भने जस्तै there are lots of invisible and artificial guidelines that are in work over here, होइन. अब by default you will see this guy, होइन. There is a human being. अब कस्तो भन्दाखेरि there are lots of human beings actually, होइन. So why do you see this guy? Because he's the most saturated or the most contrasted human in the whole composition, होइन. अब उसको पहिला सो त ढुकै छैन मेन कुरो, होइन. त्यसले गर्दा फेरि उसको स्किन मात्र देखिरहेछ नि, त्यो स्किन मात्र इज क्वाइट ब्राइट, होइन. I think this Hercules fighting a boar जस्तो लाग्यो मलाई, होइन. यो सिनमा डिपेक्ट भएको चाहिँ त्यो सिम्बोलिजमको कुरा आउँछ यसमा चाहिँ. अब मेन कुरा चाहिँ त्यही भयो. अब यहाँ पर ह्युमन देखियो, अनि त्यसपछि इफ यु फलो द आइसाइट, then you eyesight in the spear, then you look at the boar यता, होइन. And if you look around, होइन, there are lots of other things as well which are guiding your eye to the boar, होइन. यता घोडाकोहरू आँखाहरू हेर्यो भने it's quite apparent that they are looking at the boar completely, okay. So even if you missed the boar, होइन, because there were these guidelines all around, होइन, त्यसले गर्दा view abstract भए पनि you have lots of other people just looking at the spot, होइन. spear aim गरिरहेको छ, स्टेपन गरिरहेको छ, पनि हेरिरहेको छ, होइन. All these people, they are all looking at this spot, होइन. It's that is artificial guideline. So even if you are viewing around, होइन, human देखि यहाँ केही देखेन, अब if you are just watching around, होइन, then you will see all these people staring at a point, okay. So they are staring at this point specifically, होइन. तर अब हेर्दाखेरि you might not notice this in the beginning, होइन, at the board. तर यताउता घुम्दै एकछिन if you notice, होइन, there are all these people compelling you to watch look at this point, okay. So this is a very good use of guidelines, होइन. Normally guidelines चाहिँ मान्छेहरूले keep it invisible. It's not अब हुँदै नहुने पनि होइन कि, तर mostly चाहिँ they try to use artificial or invisible guidelines. अब example of a very good use of guidelines and framing, अब subject त यही हो, थाहा हुन्छ, होइन. किन? Because it's framed by this huge, I guess it's a pathway, hallway, some kind of pathway, किसिमको doorway नै हो, होइन. बाहिर एक किसिमको डोम हो क्या अरे. ओके. सो अब गाइडलाइन्स चाहिँ अब यही हो, यो एक किसिमको लाइन्सहरू छ नि. वेट, मेरो जुम कहाँ गयो. ओके.
So यहाँको गाइडलाइन्सहरु यिनीहरुलाई चाहिँ फलो गरेर he wants the art the photographer is trying to show you these cactuses in the background. Contrast भइहाल्यो, black, blue, red. सबसे contrast use गरेर he is trying to make you focus on this one. So this is framing. These are artificial things which are not apparent, हैन. These are things you can add to in your composition or whatever you do, हैन, to guide the viewer. अब मेन चाहिँ मैले माथि ज्योमेट्री लेख्न बिर्सेँ अरे हो हैन, ज्योमेट्री छ. ओके, ज्योमेट्री चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ when geometry अब कस्तोमा काम लाग्दाखेरि चाहिँ when something is out of place, हैन. अब कस्तो हुन्छ भन्दाखेरि there are all these sharp edges, हैन, triangles छ, के अरे यो rhomboidsहरु छ, अलिकति के अरे अरु के छ, स्क्वायरहरु छ, यो rhomboid हैन, के भन्छ parallelogram हो, के अरे parallelogramहरु छ, हैन. अनि there the rectangles and everything is sharp cornered, हैन. त्यसमा अब whatever stands out, मतलब which one is के अरे उयो अलिकति युनिक के छ भन्दाखेरि these circles are a bit unique, है. सो हाम्रो आँखाले सबसे पहिला उयो के नोटिस गर्ने हो भन्दाखेरि चाहिँ और आँखाले नोटिस नगरे पनि the thing you can be sure of is the artist wants you to look at the circles first than anything else, हैन. किन भन्दाखेरि चाहिँ it's the most के अरे is the के अरे shape that is standing out the most. यहाँ रेक्ट्याङ्गल्सहरु चारैतिर छ, ट्रायङ्गल्सहरु चारैतिर छ, शार्प कर्नर भएको शेप्सहरुमा there's these two circles which are standing out. अरु कुनै ठाउँमा पनि त्यसैले यहाँ अलिकति सेमी सर्कल छ, हैन. This is the besides the point. तर मेन चाहिँ अब नन अब त्यो सर्कुलर कुराहरुमा एउटा स्क्वायर हाल्दियो भने अब लेट्स से अम्ब्रेलाहरुको बीचमा मैले एउटा अब क्यूब राख्दै भने, हैन, that will be the most त्यो के apparent thing that the artist will want you to focus on, हैन. यहाँ त्यही कुरा गर्न खोजेको शार्प अब्जेक्ट्सहरुमा यो राउन्ड अब्जेक्ट हाल्छ. These are few examples भन्नु पर्दा this is just an example of you के अरे using a geometry in the simplest way. अरु पनि धेरै कम्प्लेक्स कुरा तरिकाले ज्योमेट्रीहरु चलाउन मिल्छ कि ज्योमेट्रीलाई अब you can manipulate it in working in your own way अलिकति एक्सपर्ट भएपछि, हैन. So these are just examples. अब स्ट्रक्चर्स भन्ने कुरा अब हामीले कसरी स्ट्रक्चर गर्ने त हाम्रो कम्पोजिसनलाई कमन स्ट्रक्चर एक्जाम्पल्स. अब एक्जाम्पल्समा के छ भने रुल अफ थर्ड्स अघि माथि हामीले हेरे जस्तै हो. गोल्डन रेशियो कम्पोजिसनमा पनि चलाउन मिल्छ. गोल्डन रेशियो चलाउन नमिल्ने ठाउँ चाहिँ मैले त्यस्तो देखेको चाहिँ छैन. म्याथ्समा पनि छ, फिजिक्समा छ, आर्टमा छ, म्युजिकमा छ, एज अ सेड मुभी मेकिङमा छ, whatever you think of गोल्डन रेशियो जानी भेट्छ. अब पिरामिड्सहरु युज गरेर गर्न मिल्यो. सिमेट्री त अब वान अफ द मोस्ट ब्युटिफुल थिङ चाहिँ भयो, हैन. अनि फुल फ्रेम पनि अहिले हामी हेर्छौँ. सो रुल अफ थर्ड्स हेर्नु पर्यो. रुल अफ थर्ड्समा कस्तो हुन्छ, द रुल अफ थर्ड्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यु डिभाइड द त्यो के अरे स्क्रिन और वाट एभर इन्टु थर्ड्स. अब हजुरको ल्यान्डस्केप होस् कि पोर्ट्रेट होस् कि अब इरेगुलर सेपको त्यो छ भने पनि यु क्यान के अरे अब त्यसको लागि क्यालकुलेसन चाहिन्छ, यु क्यान स्टिल डिभाइड इन्टु थर्ड्स गरेर के गर्ने भन्दाखेरि चाहिँ अब सब्जेक्टहरु हुन्छ त्यसलाई चाहिँ यो पोइन्टहरुमा राख्ने. वेयर द लाइन्स इन्टरसेक्ट दिस फोर लाइन्स, यो फोर लाइन्समा चाहिँ त्यो के अरे इन्टरसेक्ट हुने गरी यो के अरे त्यो प्लेस हुने गरी कुनै सब्जेक्ट राख्ने. अब एक्जाम्पल च्याटमा कसरी के भने जस्तो ओके वी हैव 10 मिनेट्समा अब हाम्रो गोल्डन रेशियोसम्म सकिन्छ. अब के अरे यहाँ अब के यहाँ फोटोग्राफर चाहिँ त्यही गराछ, रुल अफ थर्ड्स युज गराछ. बिरालोलाई चाहिँ यता टक्क यो पोइन्टमा राख्दछ लाइन. ओके, बाइ द वे दिस इज नट अ वेल ब्यालेन्स्ड फोटो अल्दो इट लुक्स गुड, हैन. यो ब्यालेन्समा चाहिँ अलिक पुगेको छैन. यता अब इफ यु ह्याड केप्ट सम ह्युमनको यो खुट्टा वकिङ, हैन, यहाँ त एक किसिमको के अरे गाडीहरू ब्लर गरेर राखेको भए it would have been more balanced. Okay, even if the composition is well used, rule of thirds ko, this is not a well balanced photo. Balance ko चाहिँ कुरा हामी पछि हेर्छौँ. साथी मैले चाहिँ के अरे अहिले एउटा मात्रै एक्जाम्पल दिएको छु किन भन्दा यिनीहरूको के अरे यो कम्पोजिसनहरूको एक्जाम्पलहरू गुगलमा अब वाट एभर फेभरेट त्यो सर्च इन्जिन छ, हैन, याहू होस् कि डक्टर गो होस् कि अब गुगलमा हो, यु क्यान जस्ट सर्च इट एन्ड यु विल फाइन्ड अ लट अफ त्यो अदर एक्जाम्पल्स यु विल सी, हैन. अब कति फनी एक्जाम्पल पनि हुन्छ. अब गोल्डन रेशियोको मैले अघि अस्ति खोज्दाखेरि एउटा राम्रो मैले डोनाल्ड ट्रम्पको त्यो हेयरमा पनि देखाएको थिएँ. अब यता छैन, हैन, मैले राखेको त छैन, तर गुगलमा एक्चुअली हेऱ्यो हुन्छ. द्याट्स अल्सो क्वाइट फनी. अब आर्टिस्टले चाहिँ यो चाहिँ कस्तो राम्ररी फलो गराएको छ. गोल्डन रेशियो के अरे हेज युज द गोल्डन स्क्वायर्स, हैन. बेसिकली गोल्डन स्क्वायरमा चाहिँ उसको विन्डो चाहिँ यो ठाउँमा प्लेस गराएको छ, यो हाउसको पोजिसनिङ चाहिँ यो ठाउँमा मिलाउन खोजेको छ, हैन. अलिकति अफ छ तर यही ठाउँमा राख्न खोजेको, हैन. And using the spiral he has with your manage these with the forest areas, हैन.
and that humans as well. यो पनि यो देख्ने कुरा हो. यो स्पाइरलले लिड गरेर मात्र हो. The first thing you see is this place हैन. So if you were to watch this whole piece without the spirals, you start with by watching this guy, and see there's something around here, and there is यहाँबाट you follow these lines. This is a guiding light, by the way. This guides you to the it's a hut on stilts basically. And यहाँ पछाडिको फरेस्टहरु छ. And yeah, this is a well balanced photo किन भन्दा you can wander around, you can be stuck in this picture for quite a while. There are a lot of things to watch. अब as a designer, as an artist हैन, हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ we need to make the viewer stick to whatever you have made for the longest time possible हैन. अब म एक दुईटा एक्जाम्पल राखेको छु होला, म देखाउँछु, छैन भने गुगलमा पनि एक दुईटा सर्च गरेर देखाउँछु. There are these things called, the more you look at it, the more weird it gets भन्ने एउटा फोटोहरु पनि हुन्छ हैन. We look at that in the election. अब हाम्रो यो चाहिँ पिरामिड भयो हैन. पिरामिड चाहिँ कस्तो भन्दाखेरि चाहिँ इट्स फलो अब यो you place a pyramid अनि त्यसपछि मेन सब्जेक्टलाई चाहिँ यसको भित्र फिट गराउने. So this is यो चाहिँ पिरामिड बनाउने गरी हो. अब if you can see chairs अनि यो टेबलहरु, यो ल्याम्पहरु, it's all inside the pyramid हैन, whereas everything outside is just negative space. Negative space भन्दाखेरि चाहिँ where there's nothing interesting going on. These are negative spaces. And this is a well balanced picture as well. If you draw a line in the middle, symmetry पनि use गराछ. Oh, that's straight. Wow. अब symmetry को कुरा आयो. Symmetry चाहिँ बुझाउनै नपर्ने कुरा हो. Straight line, draw a straight line in the middle. Oh, that's also quite straight. Okay, symmetry चाहिँ कुरा त्यही भयो. Whatever is on one side of the frame should be the same thing on the other side of the frame. अब reflection को लागि भयो या त अब you can even make a face, a full frame face gare bhane pani it's symmetry हैन. अब you can put two dogs facing each other, even symmetry bhayo. Eta moon cha, eta symmetry bhayena. Eta mountain cha, eta mountain cha, symmetry bhayo. There are other very good examples. You can Google it. Khali few examples to अब कुन एरिया तिर हेर्ने हो भन्नु मात्र few examples दिएको आज चाहिँ. टाइम भ्याएको पनि भ्याउँदैन सक्दैन. The full frame भन्दाखेरि चाहिँ keeping the subject taking over all the frame. Basically no negative space no whatsoever. The subject is the bus and the bus is taking the whole frame. त्यो भन्दा नि it's the wheel. The tire is the wheel. Main subject. And as you can see, it's taking the whole frame, and you can say that it's the part of the bus, and there is no other with the negative spaces. This is a full frame. Also, good example of full frame. Like your full frame मात्र face मात्र, only the face मा focus गरेर राख्ने या त अब animal मात्र राख्ने. Let's say I just cover the whole thing with this bottle, that's also full frame. Mask मात्र यसरी राख्दियो भने that's also full frame. अब full frame भन्दाखेरि any picture that has no negative spaces. Golden triangles को चाहिँ मैले त्यो एउटा यो राम्रो भएको चाहिँ फोटो पाएन हैन, धेरै लो क्वालिटीको थियो. सो म यही अब ड्रा नै गर्छु भनेर राखेको चाहिँ इट्स अ भेरी गुड वन. गोल्डन ट्रायंगल चाहिँ कस्तो भन्दाखेरि चाहिँ you make a diagonal हैन from one corner to the other of the frame, अनि त्यसपछि parallel यो देखि perpendicular हुने गरी point to line. So this should be perpendicular, right? I should have found the golden triangle with you and हाल्नु. You'll see it on the web a lot. Golden triangle पनि खोज्यो भने this is what golden triangle is हैन. And if you can see, this is following golden triangle quite good. मेरो यहाँ अलिकति मिलाएको छैन हैन, अब प्रोटेक्टर राखेर बनाएको त हैन, तर still you can see यो लाइनलाई चाहिँ फलो गरेर चाहिँ यो स्लोपले हैन. अनि अब यो पोइन्ट बेस्ट थिङ यो पोइन्टमा यो या त यो राख्ने हैन सब्जेक्टहरु, या त फलोइङ यु गेट द लाइन्स. एज यु कैन सी लाइन फलो गरेर चाहिँ स्लोपले यो पोइन्टमा इट शुड बी हियर. आई थिंक यो पोइन्टमा चाहिँ ठ्याक्कै यो गरेर राखेको छ. अनि त्यसपछि वेल ब्यालेन्सको लागि चाहिँ यु क्यान सी हियर नेगेटिभ स्पेस, अनि नेगेटिभ स्पेसको मात्र नभएर यता माउन्टेनहरु पनि डिटेल राखेको छ. So you can be stuck here for quite a while, not too long, but you can be stuck here for quite a while. अब यता अब एक पछि एक्जाम्पल देखाउँछु एक दुईटा अफ युजिङ फिलिङ अफ स्पेसेस भन्नु नेगेटिभ स्पेसेसहरु. अब ब्यालेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि अपोजिसन अफ एलिमेन्ट्स द्याट क्रिएट इक्विलिब्रियम. It's actually equilibrium or harmony. Librium, not equilibrity. Equilibrium and harmony. State of balance is initially comfortable for the viewer. If your intention of making a piece or making a design is to make someone uncomfortable,
then you can use a lot of psychological things हैन क्लस्ट्रोफोबिया त्यो अलिकति इन्ड्युस गर्ने पनि के बनाउन मिल्यो ट्राइपोफोबिया इन्ड्युस गराउने के बनाउन मिल्यो हैन then those are things that you can psychological elements use गरी you can create something that can trigger some uncomfortable feelings in viewers brains हैन त्यसको लागि चाहिँ साइकोलोजी अलिकति रिसर्च गर्न मिल्छ ट्राइपोफोबिया थाहा होला नि त त्यो fear small holes भनेर there are lots of people who use ट्राइपोफोबिया in the cellular arts अब balance type चाहिँ कस्तो हुन्छ भने अब सिमेट्री ब्यालेन्समा पनि आउनु पर्यो it's always pleasant to see symmetry अब asymmetric भन्दाखेरि चाहिँ सिमेट्री चाहिँ भइहाल्यो हैन इट्स अ भेरी बिग थिङ पिपल डु अब एसिमेट्रीमा चाहिँ के गर्नु एसिमेट्रीको फेरि भित्र अरु पनि कुरा छ रेडियल भन्ने पनि छ अनि मोजाइक भन्ने भित्र पनि अर्को छ असिमेट्रीमा चाहिँ विल बी युजिङ डिफरेंट एलिमेन्ट्स टु ब्यालेन्स आउट हैन यो द होल पिस रेडियलमा चाहिँ इट्स अबाउट ब्यालेन्सिङ फ्रम इन टु आउट मोजाइक भन्दाखेरि चाहिँ इट्स अ मिक्सचर धेरै कुराहरु मिक्स भएर चाहिँ विल लुक एट दैट सिमेट्री एक्जाम्पल अगेन सिमेट्री पछि लाइन गएर मेरो अब यो असिमेट्रिकमा चाहिँ यस्तो भयो हैन ब्यालेन्स चाहिँ व्हाट डु यु हाउ डु यु ब्यालेन्स द इमेज त्यसो भयो भिजुअल वेट भन्ने कुरा आउँछ भिजुअल वेट चाहिँ केले गर्ने हो भन्दाखेरि चाहिँ आई थिंक मैले पञ्चमा पछि छ होला मैले प्रेजेन्टेसनमा राखेको छ यहाँ चाहिँ अब के भन्दाखेरि दिस रक इज व्हाट इज अ सब्जेक्ट हैन फोरग्राउन्डमा एन्ड दिस रक्स आर सब्जेक्ट इन द ब्याकग्राउन्ड इफ यु पुट अ लाइन फ्रम द मिडल हैन ठ्याक्कै देन यु सी दैट यता पनि खाली छैन यता पनि खाली छैन इफ दिस इज द मेन सब्जेक्ट यसलाई ब्यालेन्स गर्नको लागि यस पुट फ्यु रक्स एट द ब्याक दिस इज मोस्ट प्रोबब्ली 3D सीन किनभने यहाँ स्यान्डको अलिकति मिला छैन हाइट म्यापहरु अलिकति त्यो मिला छैन यसको सब डिभिजनहरु मिला छैन सो या दिस माइट बी अ 3D सीन बट कुड बी रियल एज वेल अलिकति त्यो जियोमेट्रीको त्यो अनोमलिजहरु भएको होला तर यहाँ कुड बी 3D सीन अर कुड बी रियल तर कुरा के हो भन्दा त्यही हो अब आर्टिस्ट अफ द फोटोग्राफरले के गरेछ भन्दाखेरि चाहिँ he has kept a rock हैन अनि यो रक चाहिँ he has kept it might be the main subject किनभने it's what is focusing on the film मोस्टली हैन तर यता चाहिँ ब्यालेन्स आउट गर्नको लागि चाहिँ उसले यो युज गरेछ द फ्यु रक्स एट द ब्याक so you can say this is a well balanced view picture किनभने the visual weight is not leaning on any side too much अरु छ यता sheets of foreground tree at the background line in the middle and well balanced although there are negative space यता धेरै छ negative space यता धेरै छ asymmetric छ तर well balanced अब चाहिँ यही हो के त्यहीबाट so these are some examples of having a very good effect of keeping the viewer in for a long time right अब यता के छ भन्दा फेरि चाहिँ there are lots of things going on नि त composition अब कस्तो फलो गरेछ भने golden ratio छ हैन अलिकति यसको यताबाट सुरु भएर यतिबाट हो भएर यताबाट यस्तो हुँदै आछ हैन तर if you have followed the line मैले बनाएको हैन you will see है यता you see start the subject यता अनि त्यसपछि यहाँ क्यान्डीजहरु छ यहाँ अलिकति शपको यो डल्सहरु छ शपकीपर छ अनि डेड बडी छ एउटा so the artist is guiding your eyes using the golden ratio हैन यताबाट बिस्तारै हुँदै हुँदै यता ल्याउन खोज्दै हुन् है अनि अब अरु के कुरा छ भन्दा फेरि lots of creepy things हैन unsettling हुने बनाएको अनि यहाँ बाहिरतिर हेर्न चाहिँ the stacked dead bodies in यो के रे यो बायोज हैन अब दिस इज काइन्ड अफ अनसेटलिङ बनाउनै खोज्यो हैन आर्टिस्टले अलिकति धेरै फ्यामिली फ्रेन्डली भएर मात्र होला हैन मलाई अलिकति यताउता पनि हाल्न मन लागेको तर अब कुरा त्यही छ अब यता पनि अलिकति त्यही कुरा गरौँ हैन फोकस त मेन यतैबाट सुरु भयो है सबसे अगाडि सबसे कन्ट्रास्ट बडी रेड भएको छ अनि त्यसपछि अब यहीँबाट आँखा फोकस हुन्छ रेड नेल पलिस देख्यो तर त्यही हो द मोर यु सी द मोर चाहिँ वियर्ड द थिङ्स गेट अब यताबाट हेर्दै गयो यहाँ बिरालो छ हैन सी हिसिङ एट यु मेरो चाहिँ म्याउ गरेर छ अलिकति अनि यता चाहिँ दिस वुमन हैन के अरे विथ अ बर्ड केज अनि त्यसपछि यताबाट गयो भने दिस के अरे बेल बोय हैन गाई छ अनि देयर इज दिस के अरे म्यान फलिङ डाउन द एलिभेटर हैन अनि देयर इज दिस ह्युज स्पाइडर इन दिस कर्नर हैन यहाँ चाहिँ के गरेको भन्दाखेरि चाहिँ यो कम्पोजिसनमा चाहिँ के छ भन्दाखेरि इट्स कल्ड भ्युइङ फ्रिडम यहाँ चाहिँ द आर्टिस्ट हेज के अरे मेड इट गुड इनफ हेज मेड द आर्ट इन सच अ वे द्याट युर आइज आर फ्री टु भ्यू वाट एभर यु वान्ट एन्ड सी विथ युर लट क्या अब के गरेर भन्दा एक दुईवटा सब्जेक्ट उयो राम्रो के अरे भ्युर देखेपछि द मोर यु भ्यू द मोर थिङ्स यु सी अनि यु फिल लाइक युर मिसिङ समथिङ द मोर यु गो क्या यता विन्डो बाहिर हेऱ्यो भने केही छ कि जस्तो लाग्छ होइन टेन्टाकल्सहरू छ कुड बी कथुलु होइन यता यो गाई छ यता मान्छे छ यता यु सी अ स्याडो अफ अ गाई ह्याङ्गिङ होइन द लट्स अफ थिङ्स गोइङ अन अहिले डार्क भयो होला अहिलेको अहिले यो दुईटा पिक्चर सो लेट्स मुभ अन
भिजुअल वेट अब कस्तो भने त भिजुअल वेट भनेको अब हामीले अघि माथि पनि कुरा गरे हो होइन साइज हाई अब या त साइजले पनि वेट ब्यालेन्स गर्न मिल्यो कन्ट्रास्टले ब्यालेन्स गर्न मिल्छ स्ट्रक्चरले ब्यालेन्स गर्न मिल्छ फेसेसले ब्यालेन्स गर्न मिल्छ फिगर्सले ब्यालेन्स गर्न मिल्छ अरे नकरा न अब साइजले ब्यालेन्स गर्दाखेरि होइन अब हियर्स अ भेरी गुड एक्जाम्पल देयर इज दिस गाई है हिज एक्चुअली इन एन एक्वेरियम अनि त्यसपछि देयर इज अ गाई अनि यता चाहिँ अब इफ यु ड्र लाइन इन द मिडल यता फोकस गर्नको लागि केही छैन इट्स भेरी एम्टी अब अलिकति भए पनि अब कस्तो भन्दाखेरि सेन्ट्रल लाइनबाट दिस गाई इज क्वाइट फार होइन सो यसलाई ब्यालेन्स गर्नको लागि यु क्यान किप समथिङ इक्वली डिस्टेन्ट अर समथिङ बिग तर के अरे समथिङ क्लोज टु वेट ब्यालेन्स यस्तै हो मिडलबाट जति टाढा राख्यो नि ब्यालेन्स गर्न के अरे एउटा सब्जेक्ट त्यसको अपोजिट ब्यालेन्स या त इक्वल विथ द वेटको अर्को साइडमा हुनु पर्यो या त वेट घटाउँदै घटाउँदै अलिक नजिक ल्याउनु मिल्यो यता चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यस पुट अ ह्युज वेल टु ब्यालेन्स अप सानो मान्छे छ पछाडि ह्युज वेल छ सो इभन इट्स इन द मिडल कस्तो सिधा लाइन गएको अरे वा अब देयर इज अ ह्युज वेल सो यता के अरे इट इज क्वाइट ब्यालेन्स्ड कम्पेयर टु होइन यहाँ केही छैन यो लाइनहरू आयो यहाँ चाहिँ यो एउटा ठुलो वेट सो दिस वी क्यान कन्सिडर वेल ब्यालेन्स्ड अब यहाँ चाहिँ कन्ट्रास्ट युज गरेर छ दिस इज अ चेस पिस है पन इट्स अ पन होइन कन्ट्रास्ट चाहिँ कसरी गरेछ भन्दा ब्यालेन्सको लागि देयर इज ब्ल्याक वाइट त्यसरी अब बेसिकली कन्ट्रास्ट चाहिँ ब्यालेन्स गरेर यही एक्जाम्पल युज गरेर मैले लङ टाइम ब्याक एउटा कल कार्ड युज गरेर बनाएको थिएँ होइन इट वाज फर अ भायोलिनिस्ट होइन योगेश गरे भनेर अनि त्यसको फ्रन्ट पेजमा चाहिँ मैले भायोलिनलाई कन्ट्रास्ट युज गरेर यो बनाएको थिएँ होइन सेन्ट्रलाइज उयो के अरे भायोलिन अनि त्यो भायोलिनको चाहिँ कन्ट्रास्ट युज गरेर ब्ल्याक वाइट गरेर बनाएको थिएँ अनि यहाँ चाहिँ अब सिम्पल यो चाहिँ फ्रन्ट ब्याक डिजाइन थियो यो अगाडि प्रिन्ट गर्नुपर्ने ब्याक प्रिन्ट गर्नुपर्ने इट केम आउट क्वाइट गुड एक्चुअल फोटोमा त छैन तर राम्रो निस्केको थियो सो या दिज आर त्यो के अरे सम अफ द थिङ्स होइन स्ट्रक्चर अब फेसेस पनि त्यही हो अब यहाँ दुईवटा कुरा छ होइन दिज आर थिङ्स विच के अरे यु क्यान एक्सप्लोर अन यर ओन अब फ्यु कुराहरू भयो होइन साइज अब हाइट कन्ट्रास्ट कुरा भयो साइजको माथि पनि देखाएँ फेसेस भयो अब फेसेस फिगर्सको चाहिँ एक्चुअली आफै पनि सर्च गरेर हेर्नु होइन